को पिडल को सिनेमा नेपालीलाई सुहाउँछ बहिले तमरा तो ठिकैमा हेलो नमस्ते स्वागत छ आज हामी सङ्खुवा सभा सदरमुकाम खाँदबारीमा रहेको यो खाँदबारी हाट ठ्याक्कै दसैँभन्दा अगाडिको शनिबारको खाँदबारी हाटको भिडियो तपाईँलाई देखाउँदैछौँ यसरी लाग्छ खाँदबारी हाट हेर भाइ त यो सिस्नो कसरी हो सिस्नो खाएर दसैँ मनाइदिउँ कि क्या हो यो कागती कसरी रहेछ कागति कसरी रहेछ 100 रुपियाँको 16 दाना कति मुठो अरे हो नमस्कार नमस्कार यो टमाटरको दाम कति भन्नुभयो 180 तपाईँ नि 200 बनाउनु न अरूतिर 200 रहेछ 200 बनाउनु न त्यही त यो इस्कुस कसरी दिनुभयो हो 50 रुपियाँको 4 दाना आयो नि ए लप्सी ल कसरी लप्सी चाहिँ हेलो दसैँ बेला अचार बनाउनु ठिक हुन्छ है हो नि हजुर खोर्सानी कसरी हो मानाको 50 रुपियाँको 2 सय हेर्नुहोस् यो इस्कुस चाहिँ 100 रुपियाँ भाग ए के अरे 50 रुपियाँ भाग मह कसरी हो हजुर 1200 घटाउँदा 1000 आउने रहेछ तिस रुपियाँमा आयो सिमी कसरी दिनुभयो हो 40 रुपियाँ पाऊ सिस्नो 50 रुपियाँ टमाटर कसरी दिनुभयो
190 10 रुपियाँ त रहेछ, 200 बनाइदिनु। अनि चान्चुने पनि गर्नु परेन होइन। ल ल ल, यो सिस्नो कसरी दिनु? 50 रुपियाँ। म हरेक हप्ता सिस्नो खान्छु नि त। यो निम्बुवा हो, कसरी दिनुभएको छ यो? 50 रुपियाँ दुइटा, तिनवटा। ए, कहाँ खोज्यो? कसरी 50 को तिनवटा अरे भाइ? हो व्यापारी हो र, ह्यान्डसम छ त ब्रदर। अनि कसरी दिएको? 100 को 20 दाना। माथि त नि 16 मात्रै दिन्छ त माथि। अँ, नाफा भोगी घाटा भयो त त्यहाँ लिनु। 100 को 20 दाना अमिलो पनि छ हो। यस, DSYAN DSYAN। या पैसा लिन छोडेर भाइले हाम्रो च्यानल सर्च गर्दैछ। हो हो, सही सही। घर कहाँ हो? DSYAN YAN भाइ पनि व्यापारी नै हो। के बेच्छ उनीहरूको भाइले? ए, गुड गुड। अर्को भाइ पनि व्यापारी नै रहेछ ल। हो, भेट्यो भेट्यो च्यानल ल। बाला सिसुवाको होइन, ए होइन रहेछ। अँ, यो पेरुङ गएको कसरी दिनुभयो? 12.50 ल। यो सभातिरको माछा हो क्या? सभातिरको माछा हो। भाइ पनि व्यापारी नै हो। के बेच्छ उनीहरूको भाइले? ए, गुड गुड। अर्को भाइ पनि व्यापारी नै रहेछ ल। हो, भेट्यो भेट्यो च्यानल ल। <laughs>
कति दाम रहेछ? दाम कति? दाम 1500 अरे 1500 मात्रै? सस्तो भयो नि त नि सस्तो होइन ल्याइ नै हाल्नु भयो? कति दाम रहेछ? 20,000 कसरी हो यो पाठा? कतिदेखि कतिसम्म छ? 9,000, 5,000, 4,000 ल बाला चिसुवाको होइन ए होइन रहेछ अँ यो पेरुङ्गोको कसरी दिनुभयो? 12,50 ल यो सभातिरको माछा हो क्या? सभातिरको माछा हो जनाउँछु कसरी अझै पनि हिँड्दै हिँड्दै हिँड्दै